अहिले दराजबाट पैसा कमाउन मिल्ने दराजको इन्फ्लुएन्सर हब प्रोग्राम ल्याएको छ। यो दराजले ल्याएको इन्फ्लुएन्सर हबको मार्फतबाट चाहिँ हामीहरूले सजिलै पैसा कमाउन सक्छौँ। यदि तपाईँहरूले दराजमा अहिलेसम्म सपिङ मात्र गरिराख्नु भएको थियो भने अब चाहिँ तपाईँहरूले दराजको कुनै पनि प्रडक्टहरूलाई चाहिँ सजेसन गर्दाखेरि पनि तपाईँहरूले चाहिँ पैसा चाहिँ अर्न गर्न सक्नुहुन्छ। र हामीले सजेस्ट गरेको प्रडक्टहरू चाहिँ हामीले चाहिँ अप टु 5% सम्म पनि हामीहरूले चाहिँ कमिसन पाउनेछौँ। यदि तपाईँ झन् कन्टेन्ट क्रिएटर अथवा इन्फ्लुएन्सर हो भने त यसमा झन् धेरै पैसा कमाउने चान्स हुन्छ। खासमा चाहिँ यो दराजको इन्फ्लुएन्सर हब प्रोग्राम भनेको के हो र यसमा हामीले अकाउन्ट कसरी बनाउन सकिन्छ र हामीले कति अनि कसरी पैसा कमाउन सकिन्छ त, यो विषयमा म हजुरहरूलाई स्टेप बाई स्टेप सबै बताइदिनेछु। त्यसैले तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियो मन पर्यो भने हाम्रो च्यानलमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। रिसेन्टली दराजले लन्च गरेको दराज इन्फ्लुएन्सर हब प्रोग्राम चाहिँ दराजको एफिलिएट प्रोग्राम जस्तै हो। एफिलिएट प्रोग्राम भनेको त हजुरहरूलाई थाहा होला, हामीले कुनै पनि प्रडक्टहरू चाहिँ लिङ्क कपी गरेर त्यो लिङ्क सेयर गर्छौँ, त्यो लिङ्कको थ्रु चाहिँ कसै बायरहरूले चाहिँ किन्छ भने चाहिँ हामीले एफिलिएट प्रोग्राममा चाहिँ त्यसको कमिसन पाउने गर्छौँ। त्यो जस्तै दराज एफिलिएट प्रोग्राम पहिला चाहिँ तपाईँको थियो भने अहिले चाहिँ इन्फ्लुएन्सर हब आएको छ। र इन्फ्लुएन्सर हबमा डिफ्रेन्स चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि हामीले दराज एफिलिएट प्रोग्राममा जोइन हुनको लागि चाहिँ हाम्रो चाहिँ मिनिमम 10,000 फलोअर्स चाहिँ सोसियल मिडिया ह्यान्डलमा चाहिँ हुनु पर्थ्यो भने तपाईँको दराज इन्फ्लुएन्सर हबमा चाहिँ तपाईँको जति भए पनि हुन्छ। अब चाहिँ म दराज इन्फ्लुएन्सर हब प्रोग्रामको अकाउन्ट चाहिँ लाइभ बनाएर हजुरहरूलाई सेयर गर्नेछु। फर्स्टमा हजुरहरूले चाहिँ दराज एपलाई चाहिँ डाउनलोड गर्नु होला। त्यसपछिबाट तपाईँहरूले चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नु होला आफ्नो इमेल राखेर। अब यहाँनिर तपाईँको इन्फ्लुएन्सर हब प्रोग्राममा गइसकेपछि चाहिँ हजुरहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले फर्स्टमा चाहिँ आफ्नो इमेल एड्रेस राख्नु होला, त्यसपछिबाट मोबाइल नम्बर राख्नु होला, त्यसपछिबाट हजुरहरूले चाहिँ आफ्नो सोसियल मिडियाको अकाउन्टलाई चाहिँ यहाँनिर एड गर्न सक्नुहुन्छ। तपाईँसँग इन्स्टाग्राम छ भने इन्स्टाग्राम एड गर्न सक्नुहुन्छ, युट्युब छ भने युट्युब एड गर्न सक्नुहुन्छ, टिकटक छ भने टिकटक र अरू कुनै पनि सोसियल मिडिया प्लेटफर्महरू छ भने त्यो सबै तपाईँहरूले राख्न सक्नुहुन्छ। र यहाँनिर जोइन हुँदाखेरि तपाईँको यति उति फलोअर चाहिन्छ भन्ने पनि केही क्राइटेरियाहरू चाहिँ छैन। अब यहाँनिर गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ आफ्नो अकाउन्टको चाहिँ तपाईँहरूले युआरएल पेस्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ युट्युबको कपी गरेको छु, म युट्युबको लगाइदिनेछु। त्यसपछिबाट तपाईँहरूले युजर नेम के छ त्यो गर्नुहोस्, त्यसपछिबाट सब्सक्राइबर कति छ तपाईँहरूले त्यो लेख्न सक्नुहुन्छ होइन, अथवा तपाईँहरूसँग फलोअर कति छ त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि डन गरेर सेभ गर्नुहोस्। यति गरिसकेपछि हजुरको यहाँनिर अप्लाई भन्ने अप्सन आउँछ, यहाँनिर क्लिक गर्नुहोस्। र यहाँनिर चाहिँ तपाईँहरूको ग्रेट न्युज साइन्सा भनेको छ अनि यहाँनिर हेर्नुहोस् तपाईँको चाहिँ एप्रुभ भइसकेको छ भनेको छ है। स्टार्ट योर जर्नी अनि इन्जोय भनेको छ। अब तपाईँहरूले चाहिँ वेलकम भनेको छ। अब यहाँनिर तपाईँहरूले चाहिँ अर्न गर्न सक्नुहुन्छ। अब यहाँनिर मैले स्टार्टमा गएँ, यहाँनिर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर यहाँ सबै डिटेल्सहरू देखाएको छ। अब हजुरहरूले क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन प्रडक्ट हजुर चाहिँ बेच्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नु होला। जस्तै मैले चाहिँ यहाँनिर डिजिटल प्रडक्टहरू राख्ने छु होइन। त्यसपछिबाट तपाईँहरूले आफूलाई के मनपर्छ त्यही राख्नु होला। यति गरिसकेपछि हजुरहरूले चाहिँ तपाईँको ब्याक आउनु भयो भने हुन्छ। यति गरिसकेपछि अब यहाँनिर चाहिँ हजुरको चाहिँ विभिन्न प्रडक्टहरू चाहिँ आउँछ र अपडेट योर ब्याङ्क डिटेल्स भनिन्छ है। यहाँनिर फर्स्टमा चाहिँ हामीले चाहिँ ब्याङ्क डिटेल्सहरू एड गर्नुपर्ने हुन्छ र यहाँनिर आफ्नो अर्निङहरू कति छ त्यो पनि यहाँनिर देखाउनेछ। मैले चाहिँ यहाँनिर भर्खर अकाउन्ट क्रिएट गरेर देखाइरहेको छु। यहाँनिर अपडेट योर ब्याङ्क डिटेल्स भन्ने ठाउँमा जानुहोस्, त्यसपछिबाट तपाईँको नाम भनेको छ है। यहाँनिर तपाईँहरूको नाम राख्नुहोस्, त्यसपछिबाट मोबाइल नम्बर राख्नुहोस्, कन्ट्री नेपाल नै हुन्छ। त्यसपछिबाट तपाईँहरूको ब्याङ्क टाइप सेलेक्ट गर्नुहोस्, तपाईँको ब्याङ्क अकाउन्ट भनेर लेख्न सक्नुहुन्छ अनि अथवा ई वालेट पनि गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट लगाउनुहोस्, त्यसपछिबाट ब्याङ्क एड्रेस कुन ठाउँमा छ त्यो लगाउनुहोस्। त्यसपछिबाट आइबिएन भनेको चाहिँ आइबिएन पर्दैन अनि ब्रान्च कोड र स्विफ्ट कोड भनेको छ। तपाईँहरूको ब्रान्च कोड र स्विफ्ट कोड चाहिँ प्रायः प्रत्येक कमर्सियल ब्याङ्कहरूको चाहिँ हुने गर्छ, त्यो तपाईँहरूले अनलाइनमा हेर्न सक्नुहुन्छ। त्यो कोड लिएर तपाईँहरूले लगाएर चाहिँ तपाईँहरूले चाहिँ यहाँ तल भ्याट जिएसटी एप्लिकेबल भनेको छ, नो गर्दा पनि हुन्छ अथवा तपाईँहरूलाई यस गर्नु मन छ भने यस गर्नु भए पनि हुन्छ अनि सेभ गरिदिनुहोस्। मैले चाहिँ अर्को अकाउन्ट मेरो बनाइसकेको छु, त्यसैले यो चाहिँ मैले हजुरहरूले भनिदिएको छु। त्यति गरिसकेपछि हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै म यहाँनिर इन्फ्लुएन्सर हबमा आएँ र यहाँ आइसकेपछि चाहिँ हजुरहरूले चाहिँ विभिन्न प्रडक्टहरू चाहिँ पाउनुहुन्छ। जस्तै म यहाँनिर देख्नेछु, यहाँ हेर्न सक्नुहुन्छ। अब मसँग चाहिँ ट्राइपोडहरू रहेको छ होइन, यसलाई चाहिँ मैले चाहिँ कपी लिङ्क गर्नेछु।
यसको चाहिँ मेरो चाहिँ 5% सम्म चाहिँ कमिसन आउनेछ भनेर भनिएको छ। अब यो लिङ्कलाई चाहिँ मैले विभिन्न आफ्नो सोसियल ह्यान्डलहरूमा चाहिँ डिस्क्रिप्सनहरूमा चाहिँ लाउन सक्छु र यसरी हाम्रो कलेक्ट भएको पैसा चाहिँ दराजले हामीलाई एउटा टाइममा हालिदिने पनि गर्ने गर्छ। त्यसैले तपाईँहरू चाहिँ यदि इन्फ्लुएन्सर अथवा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ तपाईँहरू दराजको यो इन्फ्लुएन्सर हब प्रोग्राम मार्फतबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यो सबै लिङ्कहरू हामीले लगाएपछि चाहिँ हामीले आफ्नो लिङ्कको थ्रु जति बायर्सहरूले चाहिँ किन्नुहुन्छ त्यति हामीले चाहिँ कमिसन पाउनेछौँ। त्यसैले तपाईँहरू पनि यदि कन्टेन्ट क्रिएटर अथवा इन्फ्लुएन्सर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो लिङ्क लगाएर तपाईँहरूले दराजको थ्रु पैसा कमाउन सक्नुहुन्छ। यति मात्रै नभएर अनलाइनमा नेपालबाट कमाउने थुप्रै वेहरू रहेका छन्। तपाईँहरूलाई भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।